आठवटामा नौवटा पर्दिरह अरे क्या दस इन्चीको फुल्दा हुन्छ नि दस वाला खोलौ न पहिला नोटिफिकेसन नै आउँदैन त जुक्कर जस्तो छ त 540 वटा स्टार्ट हान्ने होला नि जम हान्दैन नि एकछिन नियाङ्छु हेलो हेलो वेलकम बिग छोटो खोल्दियो त केही परेन केही परेन त म्याम्पुको नाइन पर्दिएर ल मसँग भयो एम्पुको नाइन पऱ्यो एउटा M249 पर्यो है M249 पर्यो स्किप स्किप चलो चलो एक लट जाम भगवान पर्छ ए सही लियो एक लट पर्यो स्किप करेल भयो भने यो म गर्छु स्किप परेन त बे ह म त लक्की रहेछ यार केरको के पर्यो त्यही पनि पर्यो नि यार स्कारेल पनि पर्दिरा ल पर्यो रे 10 वटा दुईटा गन पर्यो युज गर्यो कतिवटा चाहियो अब पुग्यो तिनटा रहेछ एउटा पर्यो भने पुग्छ होला सायद अब तिनटा भइस भयो एउटा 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 चाहियो चाहियो एउटा कतिवटा दुईटा गर्ने स्किन पऱ्यो होइन स्कारेल M249 स्कारेल M249 क्लड फेरि स्किप कुन चाहिँ M249 हो यार सपन गर्दिरह ल तिनटा गर्ने स्किन यो भेक्टर त सधैँ हाल्दै आउँछ त मसँग छ यार यो एकै अपग्रेड गर्दा निकाल पनि उति लेभलको रहेछ नि कति रे 10 वटा 10 पर्दिरह मे बिल्ला लेभल 10 पर्दिरह केही पर्दैन त यार लेखेको छ फुल पनि पर्दिरह ल धोस्तै लकी भइसक्यो यार एक चार पाँचवटाको निस्किन पर्छ जस्तै लक्की भइगयो त माग्रेस गनै गन एम्फो फुल पनि पर्दिरह यार मेटेरियल परेन कि एउटै मेटेरियल अपग्रेड त झुक्छ हुने भयो त यार अपग्रेड अफै हुने भयो त मेटेरियल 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 एडब्ल्युएम पनि पऱ्यो के हो स्पेन्ड पऱ्यो यार
ए बिल्ला भइको त यार, यो बुरो त रुने भयो त। 2020 छ, के गर्ने हो? त्यसले त दिँदै दिँदै त कति हजार युसी छ अब, 2 लट अब बढी सक्यो। 100% हुन्छ कि? 100% लास्ट है पेन परिदिएर पनि जस्तै यार एउटा मेरो तेल परिदिएर मात्र कहाँ छ भइरह्यो? ए पुत्रो 19 जना छ नि, चलाउनु त कस्तो चलाउनु हो? कस्तो चलाउनु हो? किन चलाउने मैले? घुमाएर हान्ने क्या यहाँ छ नि त अझै भइरह्यो, जाउन घुमाएर आफै हान माकडस, म किन चलाउँ माकडस? झारिदिइहाल्यो भने होइन यहाँ तिनवटा थियो ल, उता पुगे यहाँ हान त ओइ, माथि डाँडामा आइदियोस् ब्रो, छैन के खायो यस्तो? के हनै भइरहेछ यस्तो? हाम्रो साथीको मेरो नि खाथे हल्का फुल्का रिपोर्ट आन्दै होला, पुरा टुङ टुङरी टुङ टिङ टाङ टुङरी टाङ टुङ, यो टुङ टुङरी सब गर्दै टुङमै गएर सुतेर बस्यो। यो डिप जोनमा रहेछ फुटी ब्रो, हाम्रो अगाडिको त्यही नजिकै छ बल फुटी ब्रो, यता पुगिसक्यो पर्खा पर्खा अब म ब्लिड आउट भइगयो यार, फोके ब्रो मै मरे आवेस यार, मरे मरे आउनु पर्छ त मा कडो ए ते फुटिन ब्रो, तब एक्लै यार यस्तो नालीमा जोन छ भने होइन तिमीहरूलाई जोन बाहिर